Lots of are given than a little. Kidding as the crest got you, Cotty. So, guys, as you go to a ride, say, Scootico, Zarota Scootis, all aside. On and so, the two did you run on Zai? Did you sing a Zano and era? Malaysia phone gone back at you, eh? Honey. वहाँ चाहिँ अगाडि निस्किनु हुन्छ होला दिदीहरु चाहिँ म चाहिँ सिधै श्रीपदम निस्किन्छु श्रीपदममा भेट्छु आज चाहिँ केटीहरुको राइड छ केटीहरुसँग साथी भन्नु न अब अनि आज चाहिँ केटीहरुको राइड हुन्छ केटीहरुसँगको So guys, main road type kyu? Tapai la bade bear guys, batama. Oh, duty zano da song sa. Really? Lo. Guys, finally, my bed is okay. I suck no way. So, I'm going to go to the Malik Pichari. So, this is a little bit of a kid. I'm going to go to the एक जना दा पनि हुनुहुन्छ सो दा हैन मामा पढेछ ए कस्तो नचिनेको केटीहरुको तात है So guys, what's all the way to the scooty groups? How did the all see like a bike line? Power busy, where up power cozy, other sala bike lazy. Hey, where am I talking next to? So guys, only as a good ride say. मोटर से मोटर अंदर से तो रहा स्कूटी के पीछे चालिक लेडीज पार्टी के पीछे डिंडे चालिक कौन सी लग दर से सो ते हो जाने से गाइस आज हम सिंगशोर ब्रिज क्या को पीछे सीट कॉल आऊं बस क्यों मेरा सो गाइस मैं एक तो मेरो जिनसे एक्सीडेंट वाले थे ना बाइक फर्स्ट हुंदा तेती वेला चाहिए यहाँ पर जस्तो लाग्यो तपाईलाई ए हैन कट्यो कट्यो त्यो जग्गा एक्सीडेन्ट भयो के 150 फर्स्ट बाइक हुँदाखेरि मेरो पहिला अन्त फर्स्ट अब त्यो सिक्दै थिएँ बाइक मैले त्यो टाइममा चाहिँ 150 लिएर चाहिँ मैले सिके सिके खासमा पेलिङ गएको साथी र म पेट्रोल सेट्रोल हालेर मजाले गएको ए त्यो क्लच ब्रेकको टाइमिङ नभएर ढुङ्गामा ड्यामै माथि लागेको हेडलाइट फुटेको थियो नि एक्सिडेन्ट भयो त्यस्तो डेन्जर होइन तर ठोकेको क्या अलिकति गएर ब्रेक गर्दा गर्दै गएर पनि अब लागेको क्या अगाडि म चाहिँ अब अलिक अगाडि गएर पर्खिन्छु देन्ताम बजार नजारा कस्तो छ हेर्नुहोस् है यहाँ राख्छु एकछिन बिसाउँछु अब यहीँ वेट गर्छु सबैजनालाई स्टप स्टार्ट स्टप स्टार्ट गर्दाखेरि है राइट कस्तो भयो तपाईँको Linus. So guys, bata jali ki drop sa yaad ki hai. Ek jana didi jai. Na sa last sa hai. Ante bande yaad rakun ki bande. Fir try kar su bande. Lagi hoy. Sok sa last side. Ah, mila ti easy ne sa ho.
केटीहरूलाई अलिक गाह्रो नै हुँदो रहेछ त्यही भएर. सो गाइज अफ रोडिङ गाह्रो भएर चाहिँ केटीहरूलाई हुन्छ जानुहोस् बानी है भर्खर राइडर हुँदैछ. सो गाइज आज चाहिँ नाजुक छ है बाटोले गर्दा. फर्स्ट फर्स्ट सिक्नेहरू स्कुटी कुदाउनेहरू भर्खर भर्खर हो. अफरोड भएपछि त यस्तो बाटो भएपछि त उयो भइहाल्छ नि त, अलिकति गाह्रो भइहाल्छ. नयाँ मामा लिएर आउनुहुँदैछ. तिनजना लडिसक्यो गाइस केटीहरू. अब एक दुईजना छ, दुईजना त के लड्थ्यो, केटाकेटा छ हामी. डेस्टिनेसन छ गाइस, डेस्टिनेसन छ आजको माथि सिक्सर ब्रिज हो. सो गाइस यही ब्रिज हो, यही ब्रिज आइपुग्यो फाइनली. उयो हो सो गाइज फाइनली सिङ्सर ब्रिज आइसक्यो है. अनि अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ होला. केटीहरूलाई एकदम गाडी भयो. यहाँदेखि उतारे गयो भने पनि छ, उतारे भने एन्जिङ हिलेरी पार्क सब यही बाटो जान्छ है. अनि यहाँबाट चाहिँ अब ब्याक हुन्छु किनभने केटीहरूको एकदम तेल निस्किहाल्यो यहाँ यति आइपुग्दा. सो त्यसले अब ल उता जाउँ न. केटीहरूको बत्ती बन्द भयो. ए सो गाइज है यहाँको मजा. सो गाइस राइट नाउ है हामी चाहिँ सिङ्सर ब्रिजमा छु. यो ब्रिज चाहिँ एकदमै डरलाग्दो अग्लो छ है. हाम्रो डेस्टिनेसन चाहिँ यहीँ थियो आज है, त्यसले गर्दा तपाईँलाई देखाइन्छ कस्तो अग्लो छ. डेन्जर अग्लो छ गाइस. टुरिस्टहरू पनि रहेछ है, बेङ्गली टुरिस्टहरू. अनि यताको नजारा सधैँ सेक्सिनबाट हामी पनि फर्किन्छु है. अब आधी घन्टा जस्तो बस्छु होला है, त्यहाँदेखि फर्किन्छु. बाटो भेट्छ है गाइज त्यहाँदेखि. अब बाई. सो गाइज आज चाहिँ अब यहाँनिर एकछिन फोटोसोटो खिच्दैछु है. है तपाईँलाई कस्तो लाग्यो राइट आजको? एकदम दामी लाग्यो. लडे पनि है तपाईँलाई? मर्नु भयो है तलनिर लड दुईजना चाहिँ. होइन हुन्छ अलिअलि दुईजना अलिअलि अलिअलि मात्रै है. सो अहिले पनि हल्का क्रास भयो तर केही छैन. बिस्तारै ट्याक्कै अगाडिकोले रोक्दैछ है, पछाडिको दुईजना ड्राममै भएको क्या कम्तीसँगले.
त्यस्तो केही भएको छैन, हुँदैछ, सिक्दैछ हो। बाटो चाहिँ एकदमै डरलाग्दो रफै छ है, केटीहरूलाई अलिकति गाह्रै हुन्छ, सो ट्राई गरिराखेको छ है, केही छैन। बाटोमा एकदमै डेन्जरै छ नि त अन्त, आमा टर्काइ टर्का है, यस्तो टुरिज्म एरिया बाटोहरू त अलिक रिपेयरिङ गर्नु आइदिनु नि हो छ्या। केटीहरूलाई एकदमै गाह्रै छ बाटोमा, तर गरिराखेको छ राइट क्या, अलिअलि हल्का भए पनि ठिकै छ। सो गइसके, क्रास भएको जग्गामा आइपुगेँ, अलिक साह्रै छ बाटो, एकदमै हिँड्दा सजिलो देख्दैछ कि एकदम गाह्रो छ बाटो। जानु सर बिस्तारै आए। सो गाइज, फाइनली हामी चाहिँ देन्ताम बजार क्रस गऱ्यो है। अब एकछिन हिगाउँमा यहाँनिर के भन्छ हिगाउँको रक गार्डनमा आइपुगेको छु। लेडिज पार्टी चाहिँ भित्र पस्छु भन्दैछ, अब के गर्ने हो। ओ गाइज, थाकेको फिल भइरहेछ मलाई चाहिँ, यहीँबाट पानी झर्दैछ। हिगाउँको स्विमिङ पुल हो यो चाहिँ, को को आउनु मन छ है गाइज, आउनु छ यहाँनिर। हामी चाहिँ अब ब्याक हुँदैछु, लेडी राइडरहरू फोटो खिच्नु हुँदैछ यहाँनिर है। लेडी राइडर भोकले मर्न आँट्यो भन्दैछ। लेडी राइडर कस्तो थाकेको फिल छ है अझै, हेर्नुहोस् लगाइदिनु त्यो पनि। सो गाइज, आजको राइट चाहिँ यस्तो भयो है, लाइक सेयर एन्ड सब्सक्राइब गरेर नबिर्सिदिनुहोस् होला है। सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाय बाय, लभ यु अल।